हेलो र नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईँहरूलाई आफ्नो प्रोजेक्टलाई थप एट्र्याक्टिभ डिटेल्ड बनाउनका निम्ति फोटो रियलिस्टिक मटेरियलहरू, जसले चाहिँ रेन्डरिङ गरेपछि एकदमै रियलिस्टिक एपिरेन्स देखाउँदछन्, त्यस्ता मटेरियलहरू चाहिँ डाउनलोड गर्ने टप 3 वेबसाइटहरूको बारेमा भन्नेछु। सो साथीहरू, यदि तपाईँहरू पनि आफ्नो 3D मोडेलको एपिरियन्सको लेभल अप गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। सो साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ सिभिल सल्युसन नेपाल। आउनुहोस् सुरु गरौँ आजको भिडियो। सो साथीहरू, हाम्रो पहिलो वेबसाइट रहेको छ 3D टेक्सचर्स भन्ने वेबसाइट। यो वेबसाइटलाई हजुरले ओपन गर्नुभयो भने यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यो इन्टरफेसमा हजुरले देख्न सक्नुहुन्छ यहाँ ऱ्यान्डम मटेरियलहरू रहेको छ, जहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ यहाँ फेब्रिकको मटेरियलहरू र वुडको मटेरियलहरू, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मेटलको मटेरियल, अनि पछि यहाँ ग्राउन्डको मटेरियल आदि, यहाँ चाहिँ ग्राभलको मटेरियल इत्यादि मटेरियलहरूको अप्सन चाहिँ हजुरले देख्न सक्नुहुन्छ। तर हजुरलाई यदि कुनै स्पेसिफिक मटेरियल चाहिएको छ भने यहाँ लेफ्ट साइडमा देख्न सक्नुहुन्छ क्याटेगोरिज भन्ने अप्सन रहेको छ, जहाँ चाहिँ हजुरले विभिन्न प्रकारको स्पेसिफिक मटेरियलहरू देख्न सक्नुहुन्छ। मानौ मलाई कुनै ब्रिकको मटेरियल चाहिएको छ भने सिम्पली यहाँ मैले यदि ब्रिकमा क्लिक गरेँ भने अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ ब्रिकको मटेरियल ओपन हुन जान्छ, र यहाँ हजुरले स्क्रोल डाउन गर्नुभयो भने यहाँ चाहिँ तल हजुरले थुप्रै मटेरियलहरू यसरी देख्न सक्नुहुन्छ। र यदि हजुरलाई कुनै मटेरियल डाउनलोड गर्नु छ भने सिम्पली हजुरले उक्त मटेरियलमा यसरी क्लिक गर्नुहोला, र मटेरियलमा क्लिक गरिसकेपछि यहाँ टपमा देख्न सक्नुहुन्छ उक्त मटेरियलको नाम देखाउने गर्दछ, ब्रिक वाल 019, र यहाँ चाहिँ उक्त मटेरियलको हजुरले पिक्चर पनि देख्न सक्नुहुन्छ। र यहाँबाट चाहिँ हजुरले स्क्रोल डाउन गर्नुभयो भने हजुरले चाहिँ यहाँ डाउनलोड अल द म्याप्स भन्ने अप्सन देख्न सक्नुहुन्छ, र यसमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ, र त्यसमा क्लिक गरिसकेपछि यसले चाहिँ हजुरलाई ड्राइभको लिङ्क ओपन गरेर दिन्छ, जहाँ चाहिँ हजुरले उक्त मटेरियलको इमेजेसहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। र अब यहाँबाट चाहिँ हजुरले जुन मटेरियल चाहनुहुन्छ त्यसलाई चाहिँ यहाँ 3 डटको सहायताले क्लिक गरेर यसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ यहाँबाट। यसरी चाहिँ हजुरले यहाँबाट डाउनलोड गर्नुहोला, र यहाँ देख्न सक्नुहुन्छ लेफ्ट साइडमा चाहिँ यहाँ चाहिँ उक्त मटेरियल हाम्रो डाउनलोड भइसकेको छ। र यहाँबाट म यदि फाइल म्यानेजरमा गएँ भने र यहाँबाट म डाउनलोड्समा जान्छु, जहाँ चाहिँ मेरो डाउनलोड भएको फाइलहरू रहने गर्दछ, र यहाँ हजुरले देख्न सक्नुहुन्छ उक्त मटेरियल चाहिँ हाम्रो डाउनलोड भइसकेको छ। र सिम्पली हजुरले चाहिँ अरू मटेरियलहरू पनि डाउनलोड गर्नु छ भने यहाँबाट चाहिँ हजुरले यसमा गएर यसलाई चाहिँ ब्याक गरेँ मैले, ब्याक गरिसकेपछि अब हजुरलाई जुनसुकै अरू मटेरियल डाउनलोड गर्नु छ, मानौ हजुरलाई चाहिँ कुनै अन्य मटेरियलहरू डाउनलोड गर्नु छ, जस्तै मलाई चाहिँ मेटलको मटेरियल डाउनलोड गर्नु छ भने सिम्पली म यहाँबाट मेटलमा क्लिक गर्छु, र मेटलमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेटलको पनि यहाँ चाहिँ थुप्रै अप्सनहरू अन हुन जान्छन्, र हजुरलाई जुन मटेरियल मनपर्छ त्यसमा चाहिँ सिम्पली क्लिक गर्नुहोला। मानौ मलाई चाहिँ यो मटेरियल डाउनलोड गर्नु छ भने यसमा मैले क्लिक गरेँ, क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्न जान्छ, र हजुरले स्क्रोल डाउन गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ डाउनलोड अल द म्याप्स भन्ने अप्सन रहेको छ, र यसमा क्लिक गऱ्यो भने यसले फेरि पनि पुरानो जस्तै यहाँ चाहिँ हजुरलाई ड्राइभको लिङ्क ओपन गरेर दिन्छ, र यहाँबाट चाहिँ हजुरले जुन मटेरियल डाउनलोड गर्न चाहनुहुन्छ उक्त मटेरियललाई चाहिँ सिम्पली 3 डटको सहायताले क्लिक गरेर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। मानौ मलाई चाहिँ यो मटेरियल डाउनलोड गर्नु छ भने सिम्पली मैले यहाँ 3 डटमा क्लिक गर्छु, त्यसपछि यहाँबाट डाउनलोडमा क्लिक गर्छु, र यहाँ देख्न सक्नुहुन्छ लेफ्ट साइडमा चाहिँ उक्त मटेरियल अब डाउनलोड भइरहेको छ, र यो डाउनलोड भइसकेपछि हामी यहाँबाट फाइल म्यानेजरमा गयो भने यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ मेटलको मटेरियल पनि यहाँ डाउनलोड भइसकेको छ। र हाम्रो सेकेन्ड वेबसाइट रहेको छ पोली हेभेन वेबसाइट। हजुरले उक्त वेबसाइट ओपन गर्नु भने यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ, र हजुरले यहाँ देख्न सक्नुहुन्छ एचडिआरआइज अनि टेक्सचर्स मोडल्स डिफ्रेन्ट अप्सन चाहिँ यहाँ रहेका छन्। हजुरले चाहिँ यहाँबाट ब्रस टेक्सचरमा जानुभयो भने त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस खुल्ने गर्दछ, यसमा पनि यहाँ चाहिँ हजुरले डिफ्रेन्ट खालका चाहिँ ऱ्यान्डम मटेरियलहरू देख्न सक्नुहुन्छ, र लेफ्ट साइडमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ स्पेसिफिक मटेरियलहरूको चाहिँ यहाँ नाम सो भइरहेको छ, जस्तै हजुरलाई ब्रिक चाहियो भने यहाँ ब्रिकको फाइल रहेको छ, त्यसपछि फ्लोरको, त्यसपछि ट्रेनहरूको एरियल, प्लास्टर, कङ्क्रिट अनि वुड। मानौ मलाई चाहिँ कुनै वुडको मटेरियल चाहिएको छ भने सिम्पली म वुडमा क्लिक गर्छु, त्यसपछि वुडमा पनि हजुरले म्यान मेड, आउटडोर, वल, इन्डोर, फ्लोर, क्लिन, नेचुरल, र वुड एट्सेट्रा अप्सनहरू चाहिँ यसरी देख्न सक्नुहुन्छ। मानौ मलाई चाहिँ यो मटेरियल डाउनलोड गर्नु छ भने सिम्पली म यसमा क्लिक गर्छु, क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्न जान्छ, र यहाँ हजुरले राइट साइडमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ डाउनलोड भन्ने अप्सन रहेको छ, यदि मैले यसमा क्लिक गरेँ भने
हजुरले यहाँ देख्न सक्नुहुन्छ लेफ्ट साइडमा चाहिँ यसको जिप फाइल ओपन भइरहेको छ र हजुरले चाहिँ यहाँ यसको क्वालिटी पनि यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। हजुरलाई 1K 2K 4K र 8K जस्तो सुकै मटेरियल चाहिएको छ हजुरले चाहिँ त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ र यहाँबाट चाहिँ हजुरले आफ्नो सफ्टवेयरको पनि यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। जस्तै जिप फाइल चाहिएको छ कि जिआइटिएफ फाइल चाहिएको छ कि अनि ब्लेन्ड फाइल कस्तो फाइल चाहिएको छ हजुरले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ लेफ्ट साइडमा चाहिँ हाम्रो फाइल यसरी डाउनलोड भइरहेको छ र साथीहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ फाइल डाउनलोड भइसकेको छ। यदि मैले यहाँबाट फाइलमा गएर हेऱ्यो भने यहाँ देख्न सक्नुहुन्छ उक्त फाइलको चाहिँ यहाँ जिप फाइल चाहिँ हजुरले देख्न सक्नुहुन्छ मटेरियलको। यदि मैले चाहिँ यसलाई एक्सट्र्याक्ट गरेँ भने यहाँबाट मैले यसलाई एक्सट्र्याक्ट हियर गरेँ त्यसपछि एक्सट्र्याक्ट भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो टेक्सचरको चाहिँ यहाँ फाइल क्रिएट भएको छ। यदि मैले यसमा क्लिक गरेँ भने यहाँ देख्न सक्नुहुन्छ भित्र चाहिँ हाम्रो उक्त मटेरियलको चाहिँ यहाँ फाइल क्रिएट भइसकेको छ र यसलाई चाहिँ हामीले आफ्नो प्रोजेक्टमा युज पनि गर्न सक्छौँ। सो सिम्पली हजुरले डाउनलोड गर्नलाई के गर्नुपर्ने हुन्छ यहाँबाट चाहिँ म यसबाट ब्याक गएँ त्यसपछि हजुरलाई चाहिँ जुन मटेरियल चाहिएको छ मानव अहिले चाहिँ मलाई अन्य कुनै मटेरियल डाउनलोड गर्नु छ यहाँबाट चाहिँ मलाई यदि रुफिङको मटेरियल डाउनलोड गर्नु छ भने सिम्पली यसमा मैले रुफिङमा क्लिक गरेँ। रुफिङमा क्लिक गरिसकेपछि अब हजुरलाई डर्टी क्लिन कस्तो खालको मटेरियल चाहिएको छ मानव मलाई चाहिँ क्लिन मटेरियल चाहिएको छ भने मैले यो क्लिनमा क्लिक गरेँ र क्लिनमा क्लिक गरिसकेपछि अब हजुरले कस्तो खालको युज गर्न चाहनुहुन्छ मानव मलाई चाहिँ यो मटेरियल चाहिएको छ भने सिम्पली मैले उक्त मटेरियलमा क्लिक गर्छु। मटेरियलमा क्लिक गरिसकेपछि अब हजुरलाई कस्तो खाले इमेज चाहिएको छ 1K 2K मानव मलाई चाहिँ 8K चाहिएको छ भने 8Kमा क्लिक गरेँ मैले र यसले चाहिँ डाउनलोड फाइलको चाहिँ साइज बढाउन जान्छ त्यसैले यसलाई चाहिँ मैले अहिले 4Kमै छोडेर यसलाई यदि डाउनलोड गर्नु छ भने मैले चाहिँ यो डाउनलोडमा क्लिक गर्छु र डाउनलोडमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ लेफ्ट साइडमा बटम लेफ्ट कर्नरमा चाहिँ यो हाम्रो डाउनलोड चाहिँ सो भइरहेको छ। यसरी चाहिँ डाउनलोड गरिसकेपछि पुरानो तरिकाले हजुरले चाहिँ यो फाइललाई एक्सट्र्याक्ट गरेर चाहिँ उक्त मटेरियलहरू युज गर्न सक्नुहुन्छ। र साथीहरू हाम्रो थर्ड वेबसाइट रहेको छ यहाँबाट हजुरले देख्न सक्नुहुन्छ टेक्सचर्स.com। टेक्सचर्स.com पनि हजुरले यहाँबाट चाहिँ हजुरले मटेरियल मात्र नभएर 3D अब्जेक्टहरू 3D अर्नामेन्ट्सहरू 3D स्क्यान्स आदि इत्यादि मोडलहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ र यहाँबाट हजुरले मटेरियलहरू डाउनलोड गर्नको लागि थुप्रै अप्सनहरू पाउनुहुन्छ र यहाँ यसमा चाहिँ हजुरले आफ्नो आइडी लगइन गर्नुपर्ने हुन्छ। यो वेबसाइटलाई चाहिँ ठुलो ठुलो कम्पनीहरूले ट्रस्ट गर्ने सजेस्ट गर्ने र युज पनि गर्ने गर्दछन्। यदि यसको म चाहिँ होममा गएँ भने हजुरले यहाँबाट चाहिँ स्क्रोल डाउन गर्नुभयो भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ डिफ्रेन्ट प्रकारका चाहिँ वेबसाइटहरू रहेका छन् जस्तै रेड बुल इन्डस्ट्रियल पिक्सर वेटा डिजिटल ड्रिम्स वर्क्स आदि इत्यादि ठुल्ठुला कम्पनीहरू जस्तै माइक्रोसफ्ट देख्न सक्नुहुन्छ मार्बल आदि कम्पनीहरूले चाहिँ यो वेबसाइट युज पनि गर्ने गर्दछन् ट्रस्ट र सजेस्ट पनि गर्ने गर्दछन्। यसमा चाहिँ हजुरले आफ्नो आइडी लगइन गर्नुपर्ने हुन्छ। पुराना दुईवटा वेबसाइट जुन हामीले कुरा गऱ्यौँ यो पोली हेभन र यो 3D टेक्सचर्स भन्ने वेबसाइटमा चाहिँ हजुरले आफ्नो आइडी लगइन नगरिकन फ्रीमा युज गर्न सक्नुहुन्छ तर हजुरले चाहिँ यो टेक्सचर्स.com चाहिँ आफ्नो आइडी लगइन गर्नुपर्ने हुन्छ र यहाँबाट हजुरले मटेरियलहरू डाउनलोड गर्नको लागि चाहिँ यहाँ हजुरलाई क्रेडिटहरू चाहिने गर्दछ जुन चाहिँ हजुरले बाई पनि गर्न सक्नुहुनेछ र फ्रीको लागि चाहिँ फ्री मटेरियलहरू डाउनलोड गर्नलाई सिम्पली हजुरले फ्री भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ हजुरलाई चाहिँ फ्री मटेरियलहरू चाहिँ यहाँ सो हुने गर्दछन्। मानव यहाँबाट चाहिँ मलाई यो मार्बलको फ्लोर चाहिएको छ भने सिम्पली यसमा म क्लिक गर्छु क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यो फाइल चाहिँ यहाँ सो भइरहेको छ यसको इमेज चाहिँ कस्तो मटेरियल क्रिएट हुने हो त्यो चाहिँ यहाँ सो भइरहेको छ र यहाँ डाउनलोड गर्नुको लागि हजुरले सिम्पली यो 4K रेन्डर भन्ने यहाँ डाउनलोडको अप्सन सो भइरहेको छ त्यसमा क्लिक गर्नुभयो भने यहाँ लेफ्ट साइडमा देख्न सक्नुहुन्छ उक्त फाइल चाहिँ हाम्रो डाउनलोड भइरहेको छ र यदि म यहाँबाट फाइलमा गएँ भने यहाँ यदि मैले यहाँबाट ब्याक गरेँ भने अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ उक्त मार्बलको इमेज पनि यहाँ डाउनलोड भइसकेको छ र यसलाई चाहिँ हजुरले आफ्नो प्रोजेक्टमा सिम्पली युज गर्न सक्नुहुन्छ। मानव मलाई कुनै अन्य मटेरियल डाउनलोड गर्नु छ भने यसलाई मैले काटिसकेपछि हजुरलाई जुनसुकै अरू मटेरियल डाउनलोड गर्नु छ मानव मलाई चाहिँ यो फ्लोरको टाइल्सको चाहिँ मटेरियल डाउनलोड गर्नु छ भने त्यसमा मैले क्लिक गरेँ क्लिक गरिसकेपछि चाहिँ यो 4K रेन्डर भन्ने अप्सनमा मैले क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ बटम लेफ्ट कर्नरमा चाहिँ उक्त फाइल डाउनलोड भएको चाहिँ यहाँ सो भइरहेको छ र यो फाइल डाउनलोड भइसकेपछि चाहिँ हजुरलाई यो हजुरको फाइल म्यानेजरमा सो हुने गर्दछ।
यहाँ सो बेसिकली चाहिँ हजुरले सिम्पली आफ्नो प्रोजेक्टमा चाहिँ उक्त मटेरियललाई युज गर्न सक्नुहुन्छ। सो साथीहरू, आजको यस भिडियोमा हामीले मटेरियलहरू फ्री र पेड दुवै प्रोभाइड गर्ने टप 3 वेबसाइटका बारेमा बुझ्यौँ। अब नेक्स्ट भिडियोमा म तपाईँहरूलाई उक्त मटेरियलहरू आफ्नो प्रोजेक्टमा कसरी युज गर्ने भनी सिकाउनेछु। सो साथीहरू, आजको भिडियोलाई यति नै। थ्याङ्क यू सो मच फर वाचिङ। जय नेपाल।